नमस्ते, म टिका शेर्पा, बुद्ध वचन अनुवाद समितिका अध्यक्ष टिका शेर्पा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज विशेष गरिकन टासी टेलिभिजन अन्तर्गत तपाईहरु सबै माझ आज हामीले बीटीसी नेपालमा अर्थात् बुद्ध वचन अनुवाद समिति नेपालमा एकजना विशिष्ट व्यक्तित्वलाई हामीले निम्त्याएका छौं र उहाँलाई स्वागतार्थ उहाँ आज यहाँ आउनुभएको छ र यस्तै गरिकन हालसालै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत उहाँ गुम्बा विकास समितिको कार्यकारी निर्देशक जस्तो एकदम गहन अनि महत्त्वपूर्ण पदमा चाहिँ उहाँ नियुक्ति भइसक्नु भएको छ र त्यसपछि हामीले उहाँलाई धेरै पटक कोसिस गर्यौं उहाँलाई हामी स्वागत गर्ने र उहाँलाई बधाई दिने र हामी आफ्नै कार्यव्यस्तताको कारणले त्यहाँ पुग्न सकेनौं र आज उहाँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उपस्थित हुनु भइसकेपछि हामीले उहाँलाई स्वागत गर्ने अवसर पनि पायौं र यसपछि अब हामी उहाँसँग नै हामी कुराकानी गर्छौं। हजुरलाई स्वागत छ यहाँ। नमस्कार, धन्यवाद। हजुर, गुम्बा विकास समितिमा हजुर प्रवेश भइसक्नु भएको छ। त्यहाँको जस्तै हजुरको कार्यकालमा चाहिँ एउटा नयाँ केही योजनाहरू कस्तो खालको परियोजनाहरू हजुरले ल्याउने योजनामा हुनुहुन्छ अथवा कस्तो कार्यक्रमहरू ल्याउने योजनामा हुनुहुन्छ? हजुर, म भर्खर अहिले करिब 1 महिना भयो म त्यहाँ प्रवेश गरेको अथवा त्यहाँ नियुक्ति भएर नेपाल सरकारले पठाएको। तर मैले योभन्दा गएर सशर्त रूपमा हेर्दाखेरि जुन उद्देश्यका साथ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति चलायमान हुनुपर्ने हो, म खास त्यस्तो खास केही देखिएन मैले। किनकि त्यहाँ दुईटा पार्ट छ। त्यहाँ एउटा बुद्ध दर्शन सम्बन्धी दर्शनहरूलाई कसरी अनुसन्धानमूलक रूपमा अगाडि बढाउने र एउटा गुम्बाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा रहेको छ। तर अहिले सरसर्ती रूपमा हेर्दा खासै ठुलो बजेट पनि नभएको र बुद्ध दर्शन सम्बन्धी कुनै पनि कार्ययोजनाहरू अगाडि बढेको देखिएन। त्यसैले मेरो फर्स्ट चुनौती भनौँ या अवसर यसको लागि चाहिँ मैले बुद्ध दर्शन सम्बन्धी बुद्धको जुन वचनहरू छ बुद्ध वचनलाई जनमानससम्म पुर्याउनका लागि कसरी अध्ययन अनुसन्धान गर्न सकिन्छ त्यसलाई फर्स्ट प्रायोरिटी दिन्छु। त्यस पछाडि प्राचीन समयमा स्थापना भएका गुम्बाहरू जो अहिले नाममा मात्र सीमित छ ती गुम्बाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, ती संरक्षण गर्नका लागि जुन गुम्बा विकास समिति मार्फत कार्ययोजनाहरू बनाएर नेपाल सरकार समक्ष प्रस्तुत गर्नेछु। त्यसका लागि मैले हाम्रो माननीय मन्त्रीजी समक्ष पनि केही कुराहरू राखिसकेको छु। त्यही योजना मुताबिक अगाडि बढ्ने प्रयत्न गर्नेछु। हजुरलाई कार्य सफलताको धेरै शुभकामना। र जसरी अहिले हजुरले बुद्ध वचनको कुराहरू गर्नुभयो, हाम्रो बुद्ध वचन अनुवाद समिति नेपाल अथवा बीटीसी नेपालले गत 2 वर्षदेखि नै 16 ठेली प्रज्ञा पारमिता बुद्धको वचन अत्यन्त महत्त्वपूर्ण गम्भीर बुद्धको वचन प्रज्ञा पारमिता जस्तो गम्भीर सूत्र नेपालीमा अनुवाद गर्ने अथवा राष्ट्रिय भाषामा अनुवाद गर्ने जमर्को गरिरहेको छ र यो अफिसमा हजुरलाई पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ र तपाईलाई हामीले गरेको कामहरू अथवा हाम्रो अनुवादहरू कस्तो लाग्यो तपाईलाई? यहाँ आइपुग्दाखेरि तपाईलाई कस्तो महसुस भयो? हजुर केही बताइदिनुहुन्छ कि? मलाई एकदम असाध्यै खुसी लागेको छ। जुन कार्य बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति मार्फत गर्नुपर्ने थियो त्यस्तो एकदम महत्त्वपूर्ण कार्यहरू जुन तपाईहरूले गरिरहनु भएको छ त्यसको लागि म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। बुद्ध वचन जुन ठुलो यस्तो बुद्ध वचन जस्तो जुन छेउहरू किताबहरू छन् त्यो किताबहरूलाई जनमानसले बुझ्न सक्ने गरी आजभन्दा करिब 2600 वर्ष अगाडि जुन बुद्ध भगवानले प्रतिपादन गर्नुभएको दर्शन जुन सूत्रहरू छन् ती सूत्रहरूलाई जनमानसले बुझ्न सक्ने गरी जुन अनुवाद गरेर तपाईहरूले पुर्याउन खोज्न लागिरहनु भएको छ त्यो एकदम सराहनीय कार्य हो। त्यसको लागि म एकदम तपाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद। हामी पनि हाम्रो सबै ब्रिटिस नेपालका टिमहरू हजुरलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ फेरि पनि, किन भन्दाखेरि तपाईँ जस्तो एक्सपर्ट मान्छे पुग्नु भएको छ गुम्बा विकास समितिमा र त्यस्तै गरिकन धेरै मान्छेहरूको आशा छ। सबैजना मान्छेले एउटा नै आश के राखेको छ भन्दाखेरि हजुरको कार्यकालमा पक्कै पनि यी जीर्ण गुम्बाहरू अथवा भत्किएका गुम्बाहरू, नासिएका गुम्बाहरू जुन चाहिँ अहिले चाहिँ हामी भग्न अवशेषमा देख्छौँ त्यो पनि त्यसको पुनर्निर्माणमा पनि पक्कै पनि त्यो पुग्नेछ। र त्यस्तै गरिकन बौद्ध दर्शनको कुराहरू गर्नुभएको छ गुम्बा विकास समितिमा, जुन चाहिँ बौद्ध दर्शनको पक्षमा पनि हजुरले अहिले धेरै राम्रो कुराहरू गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र आशा एवं विश्वास छ हामी आउँदो दिनहरूमा गुम्बा विकास समिति र ब्रिटिस नेपालको सहकार्यमा अझै पनि भगवान बुद्धको अमृतमय वचनलाई हामीले गाउँ गाउँ ठाउँ ठाउँ कुना काप्चामा हामी पुर्याउन सक्छौँ र सफल हुनेछौँ। र भन्दै हामी र हजुरलाई अर्को एउटा पनि प्रश्न सोध्नु मन लाग्यो र यसमा चाहिँ धेरै जस्तो मान्छेहरूले बौद्ध धर्म भन्दाखेरि खालि यो लासहरू डोड्याउने अथवा लास खिस्याउने, जलाउने अथवा झम्बे गरेर पढेर चाहिँ केही घेवाहरू गर्ने भन्ने मात्रै कुराहरू, त्यस्तो एउटा कन्सेप्टमा चाहिँ उनीहरूको त्यस्तो कन्सेप्ट डेभलप भएको छ धेरै मान्छेमा, जनमानसमा। के बौद्ध धर्म र दर्शन केवल त्यति मात्रै होला र हजुरको विचारमा? एकदम सही प्रश्न भन्दा पनि एकदम सही कुरा उठाउनु हजुरले। वास्तवमै भन्नुपर्दा बुद्ध दर्शनलाई चाहिँ हामी कसरी लगिरहेको छौँ भने खालि रिचुअल एकदम रिलिजियस टाइपले मात्रै लगिरहेका रहेछौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो यो बुद्ध धर्म सम्बन्धी यो बुद्धको दर्शनहरूको चाहिँ एकदम तलसम्म जान नसक्नुको मुख्य कारण नै यही हो। मैले पनि योभन्दा अगाडि बुद्धिज्म मैले पनि बुद्धिज्म त्रिभुवन विश्वविद्यालयमा बुद्धिज्म अध्ययन गर्छु। त्योभन्दा अगाडि मैले पनि के बुझेको थिएँ भने बुद्ध धर्म भन्नाले यो जनजातिहरूले अङ्गीकार गर्ने एउटा धर्म हो। त्यो धर्म भनेको चाहिँ खालि कर्मकाण्डी मात्रै बुझेको थिएँ। वास्तवमा भन्दाखेरि बुद्ध धर्मभित्र एकदम दर्शन लुकेको छ। त्यो दर्शनलाई जबसम्म सरलीकृत रूपमा जनमानसमा पुर्याउन सकिँदैन तबसम्म बुद्ध दर्शन, बुद्धको धर्मको चाहिँ प्रचार र यसको प्रमोसनहरू हुन सक्दैन। जस्तै आज हेर्नुहुन्छ भने संयुक्त राज्य अमेरिकामा चाहिँ 70-80वटा युनिभर्सिटीहरूमा बुद्ध दर्शनको बारेमा पढाइ हुन्छ भने बुद्धको देश, बुद्ध जन्मिएको नेपालमा बुद्ध दर्शन सम्बन्धी अध्ययन एकदम कम छ। हाल त्रिभुवन विश्वविद्यालय र लुम्बिनी विश्वविद्यालयले चाहिँ सुरुवात गरेको छ। त्यो साह्रै राम्रो काम हो। त्यसैले अब जति पनि हामीले बुझ्छौँ कि अब जस्तै बुद्धिज्म पढाइ हुनु भनेको बुद्ध धर्मको पढाइ होइन, त्यहाँ एउटा बुद्धको दर्शनको पढाइ हो भन्ने कुरा हामीसँग बुझ्न सकेका छैनौँ। जति पनि अमेरिकनहरू, विदेशीहरू बुद्धको अध्ययन गर्नका लागि आइरहनु भएको छ, उहाँहरू बुद्ध धर्म मान्न लागि आउनुभएको होइन कि बुद्ध दर्शन यस्तो साइन्टिफिक छ, जस्तो साइन्ससँग जोडिएको छ। जति पनि बुद्ध दर्शन छ एक साइन्ससँग एक आपसमा अति साइन्ससँग एकदम रिलेटेड शिक्षाहरू छन्, कोरिलेटेड शिक्षाहरू छन्। त्यो शिक्षालाई जबसम्म हामीले बाहिर ल्याउन सकिँदैन तबसम्म यो बुद्ध धर्म भनौँ, बुद्ध दर्शनको चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले एकाडेमिक रूपमा नै यो बुद्ध दर्शनलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामीले जस्तै बुद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले त्यस्तो खालको सोचहरू राखेका छौँ। तत्काल हामीले यस्तै एकाडेमिक रूपमा पढाइ गर्ने, सञ्चालन गर्ने नसक्दा पनि हामी त्यसको बारेमा चाहिँ योजनाहरू हामी अगाडि बढाउँदैछौँ। हजुर धेरै धन्यवाद। यहाँले जसरी चाहिँ अहिले कार्यकारी निर्देशकज्यूले बताइसक्नु भएको छ, उहाँले जस्तै भगवान बुद्धको शिक्षा भनेको यो केवल धर्म मात्रै, इट्स नट ओन्ली रिलिजन बट इट्स अ साइन्स भनेर चाहिँ विज्ञानको कुराहरू गर्नुभएको छ। अवश्य पनि दर्शकवृन्दहरू तपाईँ हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि भगवान बुद्धले 84,000 धर्मस्कन्धहरू देशना गरेर जानुभएको छ उहाँको कार्यकालमा, उहाँको जीवनकालमा। र 84,000 धर्मस्कन्धहरूलाई हामीले 3 भागमा विभाजन गरेर हेर्न सकिन्छ अहिले अध्ययन गरेर। यसलाई एकै ठाउँमा खिचडी बनाएर हेर्नुभन्दा पनि बुद्धिस्ट साइन्स, बुद्धिस्ट फिलोसफी र बुद्धिस्ट कल्चर भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अर्थात् बुद्धिस्ट साइन्स भन्नाले बौद्ध विज्ञान, यो बौद्ध विज्ञान केमा आधारित छ? 4 आर्य सत्य यो विज्ञानमा आधारित छ। यो भएर त्यो हुन्छ, त्यो उत्पन्न भएको कारणले त्यो उत्पन्न हुन्छ, यो भङ्ग भएको कारणले यो उत्पन्न हुन्छ, अथवा यो उत्पन्न भएको कारणले यो भङ्ग हुन्छ भन्ने साइन्स, यो विज्ञान बौद्ध विज्ञान हो। त्यस कारणले बौद्ध धर्मलाई 3 क्याटेगोरीमा हामीले अध्ययन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ, अन्वेषण गर्न सक्छौँ र एउटा तर्क दिन सक्छौँ। र त्यस्तै गरिकन बुद्धिस्ट फिलोसफीमा पनि
बौद्ध दर्शनहरू चित मात्रीमा के छ, माध्यमिक दर्शनमा के छ, वैभाषिकमा के छ, सौतान्त्रिकमा के छ भनेर चाहिँ हामीले बुझ्नु सक्नुपर्ने हुन्छ। यसमा दर्शनको पाटो पनि छ। र त्यस्तै गरिकन बुद्धिस्ट कल्चर भन्नाले बौद्ध धर्मलाई जस्तै हामीले यो घेवा गर्नेहरू भए, नरन गर्नेहरू भए, टाप्चे गर्नेहरू भए, अनि यो तपाईँको दोषहरू शोधन गर्ने, पूजापाठहरू गर्ने भए, ती सबै कल्चरहरू हुन् र बौद्ध कल्चरलाई पनि हामीले अँगाल्नुपर्ने हुन्छ। त्यस कारणले हामीले बौद्ध कल्चर छुट्टै हुन्छ, बौद्ध दर्शन छुट्टै हुन्छ र बौद्ध विज्ञान छुट्टै हुन्छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यस कारणले हामीले बौद्ध दर्शन जति अध्ययन गर्छौँ न तपाईँहरूले, यो बौद्ध धर्म भनेको केवल एउटा बौद्ध धर्म मात्रै होइन, यो विज्ञान हो, यो प्राकृतिक विज्ञान हो, नेचुरल साइन्स। नेचुरल साइन्सले जहिले पनि नेचुरल साइन्स रेको भरमा कहिले पनि दौडिँदैन र उहिले यस्तो गरेको थिएँ अरे त्यही भएर मैले यस्तो गर्छु त्यस्तो पनि हुँदैन। नेचुरल साइन्स भन्नाले जसरी तपाईँको पानीको धर्म, जलको धर्म तिर्खा मेटाउनु हो र आगोको धर्म दहन गर्ने अथवा जलाउने हो, त्यस्तै गरिकन बौद्ध धर्म पनि एउटा नेचुरल विज्ञान भएको कारणले जे भनिएको छ यसमा तपाईँले फलो गर्नैपर्छ भन्ने पनि हुँदैन। तर तपाईँले जे भनिएको छ बौद्ध दर्शनमा त्यो अनुसारले कार्य गर्दाखेरि तपाईँको जीवन सुखी बन्छ, समृद्धि बन्छ, सभ्य बन्छ अनि तपाईँ सुखी बन्नुहुन्छ। त्यही भएको कारणले चाहिँ यो बौद्ध धर्म निश्चय पनि उहाँले भन्नुभएको जस्तै यो धर्म मात्रै होइन, यो विज्ञान हो। तपाईँ हामी सबैजनाले चाहिँ यसलाई बुझ्ने कोसिस गरौँ। नजानेर वा जानेर अरूको लहाइलयमा लागेर वा कुनै पनि आर्थिक प्रलोभनमा परेर चाहिँ अहिले धर्मान्तरण जस्तो जघन्य अपराधहरू पनि कहीँ कतै भइरहेको छ भन्ने सुन्नमा आइरहेको छ, गुनासोहरू छ। त्यसो भएको हुनाले अहिले भर्खरै डाइरेक्टर साहबले पनि बताइसक्नु भएको छ कि हामीले पनि उनीहरूलाई सम्झाउनको लागि कहीँ पहल गर्न चुक्यौँ कि भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। हामी अघि बसाइमा कुराकानीमा चाहिँ त्यही भएको कारणले तपाईँ हामीले आफ्नै क्षेत्रबाट चाहिँ ती कुना काप्चामा, ती गाउँमा गएर चाहिँ बौद्ध धर्म बारेमा, बौद्ध दर्शन बारेमा, बौद्धको संस्कार बारेमा, रीतिरिवाज बारेमा नजान्ने मान्छेहरूलाई जान्नेहरूले अलिकति तालिमहरू दिएर अन्तर्क्रियाहरू गरेर हामीले गोष्ठीहरू, सेमिनार गोष्ठीहरू आयोजना गरेर सासानो कार्यक्रमहरू गरेर चाहिँ उनीहरूलाई शिक्षित, सौम्य र सभ्य बनाउन सक्यो भने अवश्य पनि भावी सन्ततिहरूमा, भावी सन्तानहरूमा चाहिँ फेरि यस्तो अन्यलताको वातावरण चाहिँ हट्थ्यो कि भन्ने हामीलाई लागेको छ। त्यही अर्थमा पनि हामीले बुद्ध वचन अनुवाद समिति अर्थात् BTC नेपालले चाहिँ गएको 2 वर्षदेखि युद्ध स्तरमा चाहिँ हामीले यो 16 ठेली प्रज्ञा पारमिता अनुवाद गरिरहेका छौँ। छिट्टै नै यो तिहार पछाडि छिट्टै नै अष्टसहस्रिका प्रज्ञा पारमिता पाठकहरूको हातमा पुर्याउने हामीले जमर्को गरेको छौँ। र आज हामीले विशेष गरिकन यो बुद्ध वचन अनुवाद समितिको कार्यालयमा गुम्बा विकास समितिका कार्यकारी निर्देशकलाई पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ र हामी पुनः एकपटक उहाँलाई चाहिँ हामी सबै टिमको तर्फबाट र बुद्ध वचन अनुवाद समितिलाई, BTC नेपाललाई हेरिरहनु भएका, देश विदेशमा छरिरहनु भएका सबै श्रद्धालुजन, भक्तालुजनहरूको तर्फबाट पनि तपाईँलाई कोटी कोटी धन्यवाद, मुरी धन्यवाद र तपाईँको कार्यकाल सफलताको लागि पनि कोटी कोटी शुभकामना व्यक्त गर्न चाहन्छु दाइ। हस्, नमस्ते, धन्यवाद। यहाँलाई टासी टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो तपाईँहरू जुन खालको नयाँ कार्य समिति गुम्बा विकास समितिमा पुग्नु भएको छ, बौद्ध दर्शन तथा गुम्बा विकास समितिमा नयाँ कार्य समिति आएको छ, यहाँ पनि कार्यकारी निर्देशकको भूमिका निर्वाह गरिरहनु भएको छ। हजुर, अहिलेको अवस्थामा गुम्बाहरूको पुनर्निर्माणमा के कस्तो खालको गति लिइरहेको छ? मान्छेहरूले भन्न थालेका छन् गुम्बाको पुनर्निर्माणमा सुस्त भइरहेको छ। यसले अब तपाईँहरूको कार्यकालमा के कस्ता हिसाबले अघि बढ्ला? धन्यवाद। वास्तवमा हामी भर्खर कार्य समितिमा हाम्रो नयाँ टिम आएका छौँ। यसमा चाहिँ हाम्रो अध्यक्षज्यू पनि एकदम एकाडेमिक, एकदम डाइनामिक हुनुहुन्छ। त्यसमध्ये हाम्रो कार्य समिति अहिलेसम्म पूर्ण भइसकेको छैन। तर पनि हामीले यो हाम्रो कार्य समितिले निभाउनु पर्ने जिम्मेवारी कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भनेर हामीले अध्ययन गरेका छौँ। तपाईँले प्रश्न गर्नुभयो, गुम्बा भूकम्प पछाडि गुम्बाहरू बिग्रिएका छन्, ध्वस्त भएका छन्, त्यसलाई कसरी पुनर्निर्माण गरिरहनु भएको छ भनेर तपाईँले जुन प्रश्न सोध्नुभएको छ, एकदम ठिक समयको ठिक प्रश्न सोध्नुभयो जस्तो मलाई लाग्यो। किनकि अहिले चाहिँ करिब 1300वटा गुम्बाहरू चाहिँ भूकम्पबाट चाहिँ प्रभावित भएका छन्, भत्किएका छन्। ती 1300वटा गुम्बाहरूलाई चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरण अन्तर्गत निर्माण गरिने भनेर जुन कार्ययोजनाहरू आएको छ, त्यसमध्येमा अहिले करिब 400वटा गुम्बाहरू
निर्माण भइसकेका छन् भने अन्य गुम्बाहरू निर्माण हुने क्रममा छन्। निर्माण हुने क्रममा छन्, तर यहाँनिर अलिकति कानुनी व्यवधानहरू अहिले निस्किएको छन्, जुन भूकम्प पश्चात 5 वर्षभित्र सम्पूर्ण गुम्बाहरू पुनर्निर्माण गरिसक्ने भन्ने जुन कार्ययोजना छ, त्यो कार्ययोजना बमोजिम निर्माण सम्पन्न हुन सकेन र अहिले 5औं वर्षको पनि करिब 8-9 महिना मात्रै बाँकी छ भूकम्पबाट प्रभावित भएको गुम्बाहरू निर्माण गर्नुपर्ने समय। त्यसैले यो 5-6 महिनाको अवधिमा ती बाँकी रहेको गुम्बाहरू निर्माण हुन एकदम असम्भव देखिन्छ। त्यसैले हामीले गुम्बा विकास समितिको तर्फबाट हाम्रो मन्त्रालय मार्फत हामीले भूकम्प पुनर्निर्माण प्राधिकरणलाई अनुरोध गरेका छौँ, यदि भूकम्प पुनर्निर्माण प्राधिकरणले देशभरिकै विभिन्न किसिमका विद्यालयदेखि लिएर व्यक्तिको घरहरूदेखि लिएर हरेक निर्माण गर्नलाई उहाँहरूलाई यो काम गर्न अप्ठ्यारो र म्यान पावर नपुगेको हो भने ती प्रत्यक्ष गुम्बा विकास समितिको निगरानीमा ती कामहरू यता हामीलाई हस्तान्तरण गर्ने हो भने हामी सम्पन्न गर्न सक्छौँ भनेर हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। त्यसैले अब हेरौँ, आशा गर्छौँ ती कामहरू चाँडै सम्पन्न हुनेछन् भनेर हामीले विश्वास गरेका छौँ। तपाईँको नयाँ कार्य समितिको कार्य सम्पादन कसरी बढिरहेको छ, कसरी अघि बढिरहेको छ र प्राथमिकताहरू कसरी निर्धारण गर्नुभएको छ? अहिले हामीले नयाँ कार्य समितिको चाहिँ हामीले प्रथम बैठक अब निकट भविष्यमा डाक्दैछौँ। जतिजना कार्य समितिका सदस्यहरू आइसकेका छौँ, हामीले इन्फर्मल रूपमा अब गुम्बा विकास समितिको तर्फबाट गरिने कामहरू त्यहाँ हाम्रो नामै हेर्दा पनि बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समिति भन्ने छन्। त्यसैले हामीले कार्यहरूलाई पनि दुईटा पाटोबाट छुटाउनु पर्ने हामीले महसुस गरेका छौँ। एक, बुद्ध दर्शन सम्बन्धी बुद्धका जति पनि वचनहरू छन्, बुद्ध वचनहरूलाई कसरी अध्ययन अनुसन्धान गर्ने र जुन बुद्ध वचनहरू पालीमा, संस्कृतमा र टिबेटियन सामर्ट लिपिमा लेखिएका छन्, ती बुद्ध वचनहरूलाई जनमानसमा जनताले बुझ्न सक्ने गरी कसरी अनुवाद गरेर हुन्छ, कसरी अनुवाद गर्ने र त्यसलाई अनुवाद गरेर जनताले बुझ्न सक्ने भाषामा हामीले जनमानसमा पुर्याउने प्रयत्न गर्नेछौँ। एक अर्को रह्यो गुम्बाहरू सम्बन्धी। गुम्बाहरू भनेको प्राचीन गुम्बा जुन बुद्धकालीन समयदेखि भन्दा पनि अब त्यो अहिले नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने गुरु पद्मसम्भवको पालादेखि जुन 8औं शताब्दीमा जति पनि गुम्बाहरू थिए, 8औं शताब्दीमा जुन पद्मसम्भवले ध्यान गर्नुभएको भन्ने गुम्बाले जस्तै मुस्ताङको लो गेकर गुम्बा भन्ने छन्, त्यो गुम्बाहरू अहिले भग्न अवस्थामा पुगिसकेका छन्। ती गुम्बाहरूलाई कसरी संरक्षण गर्ने भन्ने हाम्रो फर्स्ट प्रायोरिटी रहनेछ। त्यस पश्चात मात्रै अन्य नयाँ गुम्बाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ। कुनै पनि बुद्ध शिक्षामा त्रिरत्नको महत्त्वपूर्ण भूमिका रहन्छ। त्रिरत्न भन्नाले बुद्ध, सङ्घ र धर्म। अहिले यस अर्थमा हामीले बुद्ध भन्नाले यस अर्थमा बुझ्नुपर्ने हुन्छ कि बुद्ध भनेको एउटा टिचर हो, धर्म भनेको एउटा शिक्षा हो र सङ्घ भनेको एउटा त्यो व्यवस्थापकीय जिम्मेवारी बोकेको। त्यस कारण हामीले नयाँ कार्य समितिले चाहिँ गुम्बा बनाउने नाममा कुनै ठाउँमा एउटा गुम्बा मात्रै बनाएर हुँदैन। यदि गुम्बा बन्छ भने त्यहाँ एउटा नियमित पूजापाठ गर्ने कुराहरू हुनु पर्यो, अनि त्यहाँबाट शिक्षा लिने जनमानस हुनु पर्यो र शिक्षा दिन सक्ने एउटा बुद्धको दर्शन बुझ्न सक्ने एउटा गुरु हुनु पर्यो। यति 3 कुराहरूको संयुक्त 3 कुरा नभएसम्म गुम्बा मात्रै बनाएर यस बुद्ध शिक्षा, बुद्धको दर्शनको हामीले त्यो गरिमा, बुद्ध दर्शन गरिमालाई चाहिँ संरक्षण गर्न सक्दैनौँ। त्यस्तै यी कुराहरूलाई ध्यानमा राखेर हामी गुम्बा विकासमा चाहिँ अगाडि बढ्छौँ भन्ने हामीले सोचेका छौँ। अब जुन खालको भूकम्प पश्चात जुन खालको चाहिँ ध्वस्त भएका गुम्बाहरूको पुनर्निर्माण कहिलेसम्म सम्पन्न हुन्छन् त? त्यसो भए के छ तपाईँहरूसँग खाका? हजुरले एकदम त्यसको सम्पन्न कहिलेसम्म हुन्छ भन्ने भन्दा पनि योभन्दा अगाडि जुन पुनर्निर्माण प्राधिकरणले बनाउनु पर्ने गुम्बा 5 वर्षभित्रमा बनाइसक्ने पर्ने हो। 2016देखि सुरु भएको, अहिले 2020 भन्दाखेरि अहिले 5औं वर्षमा लागेको छ। 5औं वर्षमा पनि यो करिब 6-7 महिनादेखि बाँकी छैन र गुम्बाको सम्पूर्ण त्यो गुम्बाको डिटेल हेर्ने हो भने अहिले हाम्रो 30% पनि गुम्बाहरू निर्माण भइसकेको अवस्था छैन। यसैले हामीले गुम्बा 100% गुम्बा निर्माण गर्नको लागि चाहिँ म्याद थप्नको लागि हामीले संस्कृति
पर्यटन तथा नागरिक मन्त्रालय मार्फत चाहिँ म्याद थपेर गुम्बाहरूलाई ती कामहरू हस्तान्तरण गर्नुभयो भने हामी बेलैमा निर्धारित समयभित्र गुम्बाहरूको पुनर्निर्माण सम्पन्न हुन नसक्नुको कारणहरू के दिनुहुन्छ? यसमा विविध किसिमका समस्याहरू रहेछन्। त्यो जस्तै भूकम्प निर्माण प्राधिकरणमा चाहिँ जस्तै देशभरिकै संरचनाहरू ध्वस्त भएको अवस्था, त्यसमा स्कुल, त्यसमा व्यक्तिको घरहरूदेखि लिएर ठुला सार्वजनिक बिल्डिङहरू पनि भएको अवस्थामा हरेक हिस्साबाट चाहिँ निर्माणको चाहिँ काम चाहिँ भइरहेको छ। त्यसमा चाहिँ स्कुलहरू, शिक्षा क्षेत्रबाट आएको स्कुलहरू केही हदसम्म बढी भएको छ। त्यो हुनुमा चाहिँ के छ भने हाम्रो जस्तै कतिपय कुराहरू चाहिँ हाम्रो गुम्बाको लामा गुरुहरूलाई कतिपय कुरा प्रक्रिया कुराहरू पनि थाहा नहुने, उहाँहरूलाई यस्तो डकुमेन्ट लिएर आउनुहोस् भन्दाखेरि जुन जहाँ यहाँ जुन माथिबाट भनेर पठाइन्छ ती डकुमेन्टहरू उहाँहरूले बेलैमा उपलब्ध गराउन नसक्ने, यस्ता विविध किसिमका समस्याहरू रहेछन्। त्यो समस्या समाधान गुम्बा विकास समितिले गर्न सक्थ्यो, तर त्यो सम्पूर्ण कामको चाहिँ जुन काम गर्नुपर्ने काम चाहिँ भूकम्प निर्माण प्राधिकरण स्वयं आफूले लिएको हुनाले हामीले एउटा बिचको पुलको काम पनि योभन्दा अगाडि गर्न नसकेको अवस्थाहरू रहेछ। ती समस्याहरूलाई, ती अभावहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्ने दिशामा भूकम्प निर्माण प्राधिकरणसँग हामी समन्वय गरेर ती कामहरूलाई सफल गराउनको लागि चाहिँ हामी लागि पर्नेछौँ। जस्तो तपाईँहरू जुन निकायमा हुनुहुन्छ त्यो निकायमा सङ्घीयता आए पश्चात बजेटहरूको कटौती भएको छ भन्ने खालको कुराहरू आएको छ, यसमा के भन्नुहुन्छ? अवश्य नै अहिले जस्तै कोभिड-19को कारणले गर्दाखेरि हरेक कार्यालयहरूको बजेट कटौती भएकै छन्। बजेट कटौती हुनमा चाहिँ सम्बन्धित अफिसले जति पनि बजेट कुन शीर्षकमा कस्तो खालको बजेटिङ गर्नुपर्ने त्यसका आफ्नो उपादेयता पनि देखाउन नसकेको अवस्थाले गर्दा पनि कतिपय बेलामा बजेटिङ काटिन्छ। जस्तै हाम्रो सरस्वती गरेर मैले आएको बजेट अनि अनुवादको लागि जम्मा 2 लाख रुपियाँ छुट्याएको रहेछ। त्यो भनेको वास्तवमा यो समितिको लागि त्यो अत्यन्त न्यून काम हो, न्यून रकम हो। खासै भन्नुपर्दा बुद्ध दर्शन प्रवर्धन र सम्वर्धन गर्ने हो भने सबभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ बुद्धका जति पनि धर्म स्कन्धहरू, बुद्धको जति पनि दर्शनहरू छ त्यसलाई चाहिँ हामीले अनुवाद गर्नुपर्ने अवस्था नै छ। ती बुद्ध वचनहरू सबै पाली, संस्कृत र सामर्ट लिपिमा लेखिएका छन्, जुन हामीले सहज रूपमा अध्ययन गर्न पनि सक्ने अवस्था छैन र अध्ययन गरेका केही सीमित व्यक्तिहरूले ती कुराहरूलाई बाहिर भन्न सक्ने अवस्था पनि छैनन्। हाम्रो नेपालमा केही विद्वानहरू हुनुहुन्छ, नभएको होइन, उहाँहरूले सीमित व्यक्तिले जनमानसमा पुग्न सक्ने एकदम सम्भावना देखिन। त्यसको लागि ती पुस्तक त नभनौँ, ती वचन, ती छोइहरूलाई चाहिँ बढीभन्दा बढी अनुवाद गरेर जनमानसले बुझ्न सक्ने भाषामा भन्दाखेरि नेपाली भाषामा गर्दाखेरि इनफ हुन्छ जस्तो मलाई फिल लाग्छ। यदि नेपाली भाषामा गर्न सकेको खण्डमा पनि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अब तपाईँहरू नयाँ कार्य समिति हुनुहुन्छ होइन, नयाँ कार्य समितिको प्रवेशसँगै अहिलेसम्म गरेका कामहरू के छन्, त्यस्ता उल्लेखनीय कामहरू बताइदिनुहोस् न। उल्लेखनीय काम हुँदै नभएकै भन्दा पनि त्यहाँ उल्लेखनीय कामहरू भएका छन्। जस्तै अनुवादको सम्बन्धी पनि, जस्तै अनुवादमा चाहिँ सानो अनुवादहरू, जस्तै तपाईँलाई अघि मैले भने जानकारी गराएँ 2 लाख रुपियाँ अनुवादको लागि छुट्याएछ भने त्यो 2 लाखले हुने कामहरू, जस्तै अब मैले अघि बुद्ध दर्शनको बारेमा भनिरहँदाखेरि जस्तै बुद्ध दर्शनभित्रका एउटा कर्मकाण्डी पाठ पनि छ। त्यो कर्मकाण्डी पाठमा चाहिँ जस्तै व्यक्ति मर्दाखेरि गरिने जुन पाठहरू छ, जुन मोलम भन्छन्, ती मोलमहरूलाई चाहिँ नेपाली भाषामा धेरै कुराहरू अनुवाद गरिएको छ। जुन स्रोत र साधनले भ्याएसम्म ती कामहरू नभएका होइन, भएका छन्। स्रोत र साधन अभाव भएको भन्ने मात्रै मेरो कुरा हो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब हाम्रो नयाँ कार्य समिति आएको छ। यो कार्य समितिले योभन्दा अगाडि भएका कमी कमजोरीहरूलाई सच्याउँदै र अब जुन मैले अघि नै हजुरलाई भने बुद्ध दर्शन र गुम्बा व्यवस्था हुन्छन्, ती 2टा कार्यक्रमहरूलाई छुट्याएर दुवै कार्यक्रमहरूलाई राम्रो गर्नका लागि कार्ययोजनाहरू भविष्यमा कार्ययोजना ल्याउने वचनबद्धता व्यक्त गर्दछु। यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद। धन्यवाद।
हजुर नमस्ते, तपाईँलाई पनि धेरै धन्यवाद आज यहाँ आइदिनु भयो। बुद्ध वचन अनुवाद समितिमा आउनु भएर तपाईँले टासी टेलिभिजन मार्फत धेरै कुराहरू बताउनु भयो। हामीले नसुनेका नबुझेका कुराहरू पनि धेरै भन्नुभयो तपाईँले। तपाईँको नयाँ कार्य समिति आउनुभएको छ र नयाँ कार्य समितिले अझै पनि प्रगति गर्दै जाउन् र अघि हजुरले भनिहाल्नु भएको छ होइन, मुस्ताङ जस्ता तपाईँले लोकयाकर गुम्बादेखि लिएर त्यस्ता गुम्बाहरू धेरै छन् जुन चाहिँ अवशेषको रूपमा बाँकी मात्रै छ अहिले। ती गुम्बाहरूलाई फेरि पनि गुम्बाकै रूपमा चाहिँ ठड्याउनको लागि अथवा उभ्याउनको लागि अनि निर्माण गर्नको लागि तपाईँहरू तत्पर हुनुहुन्छ होइन। र हजुरहरूको कार्य सफलताको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी तपाईँहरूले राख्नुभएको महान सोच यो वसन्त भगवान् बुद्धको धर्म र भगवान् बुद्धको शासन, भगवान् बुद्धको धर्म, भगवान् बुद्धको संस्कार, भगवान् बुद्धको चाहिँ कर्मकाण्डीहरूदेखि लिएर चाहिँ सबै कुराहरू अक्षुण्ण राख्नको लागि एउटा विहार अथवा गुम्बाको जरुरी पर्छ र त्यो गुम्बाको निर्माणको लागि हजुर लागि नै पर्नुभएको छ। तपाईँको नयाँ कार्य समिति सबैजनालाई हाम्रो शुभकामना, कार्य सफलताको शुभकामना। र यहाँसम्म आइदिनु भयो, हजुरले आफ्नो अमूल्य सुझावहरू, आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो र हामीलाई पनि केही सोध्ने मौकाहरू हजुरले प्रदान गर्नुभएकोमा टासी टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँ देश विदेशमा जहाँ छरिरहनु भएको पनि राम्ररी रहनुहोला। टेक केयर अनि स्टे सेफ होइन। त्यो भन्दै तपाईँहरूले हामीलाई फलो नै गरिराख्नु होला। र त्यस्तै गरिकन टासी टेलिभिजन हेरिरहनु हुने सबै दर्शकवृन्दहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँले जसरी चाहिँ टासी टेलिभिजनले अहिले अपडेटिङ लिइरहनु भएको छ, बिटिसी नेपालले गरिरहनु भएको बृहत अनुवाद द म्यासिभ ट्रान्सलेसन 16 ठेली प्रज्ञा पारमिताको कामहरू युद्ध स्तरमा गइरहेको छ र कहाँ पुगेको छ, के गर्नको लागि चाहिँ तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले www.btcnepal.org मा लगअन गरेर तपाईँले हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद। थुजी छे टासी दिले। हस्त धन्यवाद।